बोक्सी हुन्छन् भन्ने कुरा कानुनले मान्दैन, तर आज पनि गाउँघरमा बोक्सीले सताएको घटना सुन्नमा आउँछन्। कतिले अन्धविश्वास हो भन्लान्, तर जसले भएको हुन्छ उसलाई कुनै सबुतको जरुरत पर्दैन। नमस्कार सबैजनालाई, म स्वागत गर्न चाहन्छु तपाईँहरूलाई फोकटेल्स इन नेपालीमा। आज हामी सुन्न गइरहेको कथा यसै बोक्सीको बारेमा छ। एक महिलालाई कसरी र किन बोक्सीले सतायो र उनी यसबाट कसरी बचिन् भन्ने कुरा कथामा उल्लेख गरिएको छ। आशा छ तपाईँहरूलाई कथा मनपर्छ। कथा सुन्नुभन्दा पहिला यहाँ नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई लाइक पनि गरिदिनु होला र पछि आउने कथाहरूलाई पनि नछुटाइ सुनिदिनु होला। यति भन्दै अब लागौँ कथातर्फ। यो कथा 2071 सालको हो। विवाहपछि एक सानो छोराको आमा बनिसकेकी महिला शान्ति आफ्नो ससुरालीमा थिइन्। अब देशको हालत त यस्तै नै हो, गाउँमा गरिखानालाई धेरै के नै छ र त्यसैले शान्तिको श्रीमान पनि वैदेशिक रोजगारीमा गएका थिए। शान्तिको दिनचर्या घर हेर्ने र छोरो स्याहार्नमै बित्दथ्यो। अचानक एक दिन घरको काम गर्दा गर्दै शान्तिको स्वास्थ्य केही बिग्रेर आयो। उनी केही बेर आराम गरेपछि काम गरौँला भनी सुस्ताउन थालिन्। उनी निदाएपछि त केही काला छाया या भनौँ केही काला काला अनुहारै नचिनेको व्यक्ति आई उनलाई तर्साउन थाले। शान्ति अब तर्सेर उठिन्। उनी उठ्दा त उनको दाँतमा उनलाई केही महसुस हुन थाल्यो। उनले महसुस गरिन् कि उनको दाँत चिलाइरहेको थियो, न दुख्ने न पोल्ने, मात्र चिलाउने। यस्तो हुँदै जाँदा उनलाई खासै अनौठो लागेको थिएन, किनभने यस्तो उनलाई पहिले पनि भइसकेको थियो। दाँत चिलाउने, मुख हल्लिने, हात सबै चिलाउने, कुनै एलर्जी सरी यस्तो हुन थालेपछि केही समयमा फेरि निको पनि भइजान्थ्यो। तर यो पटक भने त्यसो भएन। यसपटक उनको स्वास्थ्य झनै बिग्रिँदै गयो। अब कुरा दाँत चिलाउने वा हातखुट्टा चिलाउनेमा सीमित रहेन, बिस्तारी उनी बढबडाउन थालिन्। उनी समय समयमा व्यथा लागेसरी केही बढबडाइरहन्थिन्। उनी अब कोठामा एक्लै बस्न थालिन्, त्यति चौडुल पनि गर्दैनथिन्। राति निदाउँदा अचानक काल्लेर उठ्थिन् र घरबाट बाहिर निस्किन्थिन्। बढबडाउँदै उनी एक सुरमा राति हिँडिरहन्थिन्। कहाँ जाने कता जाने थाहा छैन, मात्र हिँडिरहन्थिन्। अब स्वास्थ्य यतिसम्म बिग्रिसकेको थियो कि उनी बौलासरी भइसकेकी थिइन्। यस्तो हालत भइसकेपछि उनलाई कहीँ कतै केही लाग्यो कि भनी गाउँमै धेरै धामीहरूलाई पनि देखाइयो, तर त्यसको पनि काम लागेन। गाउँघरको धामीले आफ्नो आफ्नो तरिकाले उपचार गरे पनि केही फल नलागेपछि अब उनलाई लिएर सबैजना काठमाडौँतिर लागे। कहीँ कतै मानसिक रोग नै पो हो कि या कतै प्रेत बाधा नै हो कि भनी काठमाडौँको वरिष्ठ धामीहरूलाई पनि देखाउने भनी उनीहरू गए। पहिला सबैले शान्तिलाई गङ्गालाल हस्पिटल लिएर गए, कतै केही मुटुको समस्या भयो कि भनी। तर त्यहाँ केही उपचार नभएपछि उनलाई बाँसबारी न्युरो अस्पताल लिएर गइयो। सबै चेकअप गरिसकी खासै कुनै समस्या नदेखेसी न्युरोका डक्टरले केही दबाई दिएर फेरि समस्या बढ्यो भने आउनु भने त्यहाँबाट पठाइदिए। अब डाक्टरले उपचार गर्न नसक्ने रहेछ भने सबैले केही प्रेत बाधा नै होला भने शान्तिलाई काठमाडौँ कप्पनमा रहेका एकजना वरिष्ठ धामी कहाँ लिएर गए। केही दिन सोही धामिकामा देखाएपछि ती धामीले तिमीलाई बिगार परेको छ भनी चराइमछाइ गरिदिए र अब सबै निको हुन्छ भनी आश्वासन दिए। धामी लगाएको दुई चार दिन त केही ठिक हुने भए तापनि हप्ता दिनपछि फेरि हालत त्यस्तै। शान्ति त्यस धामीकोमा पाँच दिन जति गइन् र त्यहाँ एकचोटि जाँदा 5000 दक्षिणा चढाउनु पर्थ्यो। त्यस धामीले पूजा चाहिँ राति 12 गर्थे, जसमा ती धामीले पूजा गरी जिउँदै कुखुरा खाल्टोमा गाड्नुपर्छ भनी त्यो कुखुराको पनि दाम लिन्थे। धामीले तिम्रो कपाल बोक्सीसँग छ, त्यसैले तिमीलाई उसले बिगार गर्दैछ र कपाल फिर्ता ल्याउन पूजा गर्नुपर्छ पनि भने। सबैजना पूजा गर्न राजी भए। पूजा गर्दा धामी र शान्ति दुवै जमिनमा उत्तानो परेर मृत अवस्थामा जस्तै हलचल नगरी सुतेका थिए। केही बेरपछि धामीले उठ्दै मुठी पारेको हातमा केही कपाल दिई कपाल फिर्ता आएर अब बोक्सीले तिम्रो केही बिगार गर्न नसक्ने बताए। तर त्यसपछि पनि स्वास्थ्यमा केही सुधार भएन, जसो गरी पनि धामीले लुट्ने मात्रै काम गरे। तर त्यति खर्च गर्दा पनि शान्तिलाई जस्ताको त्यस्तै थियो। त्यहाँ नभएपछि अन्य धामी पनि लगाउन भनी उनीहरू एक अर्को धामीकोमा पनि पुगे, तर त्यहाँ पनि केही फल मिलेन। त्यसपछि तिनीहरू बौद्धमा निकै प्रसिद्ध महिला धामी माताकोमा पनि पुगे, तर जुन जोगी पनि कानै किरेको भने जाइ त्यहाँ पनि पैसाकै खेल।
हजारौं रुपियाँ त्यस्तै लोभी धामी र मातामा चढाएपछि र विभिन्न मठ मन्दिरमा दर्शन गरिसक्दा पनि कुनै राम्रो नभएपछि उनीहरू निराश भइसकेका थिए। अन्तिममा सबैजना थानकोटमा रहेका धामीकोमा पुगे। त्यहाँका धामीले शान्तिलाई भने कि तिमीलाई एक बोक्सीले सताएको हो, त्यस बोक्सीले तिमीलाई बौला बनाएर मार्न खोजेकी छे। यदि यसबाट बच्नु छ भने आफ्नो जिल्लाको सिमानाले छोएको कुनै मसानघाट गई शङ्ख फुकी एउटा अण्डाको बिचमा सियो गाडेर अण्डा त्यहीँ छोडेर आउनुपर्छ, अनि यो प्रक्रिया 3 दिन दोहोऱ्याउनुपर्छ, त्यसपछि मात्र म त्यो बोक्सीको नाम खुलाइदिन सक्छु भने। सबै परिवार नै काठमाडौँ गएका हुँदा शान्तिका जेठाजु म जान्छु त्यो काम गर्न भने आफ्नो गाउँ फर्किए। उनले 3 दिनसम्म त्यो मसानघाटमा अण्डामा सियो गाड्ने काम गरी फेरि काठमाडौँ फर्किए। अब सबैजना धामीकामा पुगे र धामीले लु अब काम भयो, म तिमीहरूलाई त्यस बोक्सीको नाम बताउँला, तर तिमीलाई बिगार गर्ने तिम्रै आफ्नै परिवारको मान्छे हुनसक्छ भने शान्तिलाई चेतावनी दिए। त्यसपछि धामीले म तिमीलाई 3 विकल्प दिन्छु भने शान्तिलाई भने। पहिलो विकल्पमा म त्यो बोक्सीको दाँत झारिदिन्छु, दोस्रो म त्यसको आँखा फुटाइदिन्छु, र तेस्रो म त्यसलाई मारिदिन्छु। भन तिमी कुन विकल्प रोज्छौ? धामीको कुरा सुनि दाँत झार्दा के हुन्छ भने सबैले सोधे। तब धामीले दाँत झारे बोक्सीको सबै शक्ति नष्ट हुन्छ भन्ने उत्तर दिए। धामीको यो उत्तर सुनि सबैले त्यसको दाँत झारिदिनु भने र धामीले मन्त्र पढ्न सुरु गरे। मन्त्र पढ्दै जाँदा त शान्ति कामदै केही बक्न थालिन्। उनको शरीरमा त्यही बोक्सीको हंस आएर नाइ मलाई केही नगर्नु, मलाई माफ गर्थ्यौ, मलाई मान्छे खानु थियो त्यसैले मैले शान्तिलाई यसो गरेको, मैले मेरो बुढोलाई पनि खान खोजेको थिएँ, मलाई माफ गरिदेऊ, मलाई केही नगर्नु भनी भन्न थालि। वास्तवमा त त्यो बोक्सी त्यही मसङ्गनाथ गएका शान्तिका जेठाजुको श्रीमती पो रहेछन्। त्यसबेला शान्तिको जेठाजुको मनमा के बित्यो होला भन्ने अनुमान कसैले गर्न सक्दैनन् होला। यो सबै घटना भएपछि सबैजना फेरि गाउँ फर्के। शान्तिको स्वास्थ्य भने जस्तोको त्यस्तै रह्यो, त्यत्रो गर्दा पनि केही सुधार भएन, अझ शान्तिको शरीरमा त रगत नै नभएको जस्तो देखिन्थ्यो, उनको हात खुट्टाको छाला पनि हरियो भइसकेको थियो। काठमाडौँबाट आएको 3-4 दिनपछि शान्ति घर अगाडि रहेको बारीमा आफ्नो माइली र साइली बहिनीसित कोदो टिप्दै थिइन्। कोदो टिप्दै गर्दा त शान्तिलाई कसैले ढकालेर कान्लाबाट झारिदिने लडाउने गर्न थाल्यो। यताउति हेर्दा माइली र साइली बहिनीले कोही देखेनन्, तर ती बहिनीले हेर्दा चाहिँ कसैले दिदीलाई ढकालेको जस्तो देखिरहेका थिए। त्यसपछि त शान्ति झनै बिरामी हुन थालिन्। केही दिनपछि शान्तिले घरमा भनिन् म अब चर्च जान्छु। कता कता उनले सुनेकी रहेछन् कि चर्चमा गए यस्ता बिरामी निको हुने रहेछन् भनी। शान्तिको यस्तो कुरा सुनि सबैले लौ न त यत्रो त गरिसक्यो, यसो गरी निको भइहाल्छ किन भनी नजिकैको चर्च खोजेर शान्तिलाई चर्चमा लगे। चर्चको पास्टरहरूले शान्तिलाई यदि तिमी परमेश्वरमा साँचो विश्वास राखी उनको सेवा गर्छौ भने हामी तिमीलाई बक्तिस्मा ग्रहण गराइदिन्छौ भनी कुरा राखे। त्यसपछि शान्तिले क्रिस्टियनिटी अप्नाइन्। क्रिस्चियन भएको हप्ताभरभित्रै उनको स्वास्थ्यमा निकै सुधार भयो। उनलाई क्रिस्टियनिटी अप्नाएको दिनदेखि लगातार चर्चमा नै राखी पास्टरहरूले दिनरात प्रार्थना गराइराखे। शान्ति पनि होली बाइबल बोकी प्रार्थना गर्थिन् र बाइबल सधैँ आफूसँगै राखिरहन्थिन्। उनी अझै पनि राति राति भ्युजेर दौडिन्थिन्, तर अब बाइबल अगाडि देखाइ बाइबललाई चर्चको गेटमा राखी उनी अब तिमीहरू मेरो केही बिगार्न सक्दैनौ, म येशु ख्रीष्टको भइसके भनेर बडबडाउँथिन्। उनी अब बडबडाउँदा उनलाई कसले बिगार गरेका थिए भने ती व्यक्तिका नाम थर ठेगाना परिवारसहित सबै भन्थिन्। बिरामी पर्दा उनलाई कैयौँ धामी लगाएको जसमा 18 जना धामीले उनलाई बिगार गरेको उनले बताइन्। ती 18 धाममा एक महिला गरी अरू 17 जना पुरुष रहेछन्। उनलाई यस्तो सबै भन्ने शक्ति सायद परमपिता परमेश्वरको पुत्र येशु ख्रीष्टबाट नै आएको होला, त्यसैले उनको जिजसमाथिको श्रद्धा अझै गहिरो भयो। लगभग महिना दिनमै उनको स्वास्थ्य पनि पुरै फेरिएर आयो। उनको हरियो परिसकेको छाला पनि पाप्र फेरिँदै फेरि सामान्य हुँदै थियो। अहिले उनलाई बोक्सीले नसताउने त होइन, अझै पनि सताउँछ, तर प्रार्थना गरेपछि बोक्सीको पहिलाको जति जोर अहिले लाग्दैन। दुनियाँमा यस्ता धेरै लोभी र पापी छन् जो आफ्नो शक्तिको दुरुपयोग आफ्नो फाइदाको लागि गर्छन्। मैले यस्ता धेरै धामी झाँक्री पनि देखेको छु जो राम्रो दक्षिणा नतडाएसम्म आफ्नो विद्याको प्रयोग नै गर्दैनन्। यो त व्यवसाय नै बनिसक्यो, तर यिनीहरूले एउटा कुरा बिर्सिनु हुँदैन थियो, सबैको कर्मको हिसाब माथि लेखिँदैछ, राम्रो गरे राम्रो नै हुन्छ, शक्ति पाएको भए त्यसको प्रयोग पनि राम्रो काममै गर्नु उचित हो, नत्र नराम्रो गरेर कसको चाहिँ फलिफाप भएको छ र पाप कर्मको धन कति नै तिक्ला
टिके पनि मरिलानु के नै छ र त्यो थानकोटको धामीले बोक्सीको दाँत झारिदिने भन्ने कुरा याद छ हो त्यही कुरा त्यस्तो केही भएन ती महिला अहिलेसम्म पनि स्वास्थ्य छिन् र उनको दाँत पनि ठिकै छ त्यो धामी पनि धुर्त रहेछ म यो भन्दिनँ कि सबै धामी ठग हुन्छन् कतिपय साँच्चीकै सिद्ध पनि हुन्छन् यस कथाको पात्र शान्तिले कुनै असल कर्मयोगी साधक या धामी भेटेको भए सायद उनले आफ्नो धर्म छोड्नु पर्दैन थियो होला शान्तिले जसरी परमपिता परमेश्वरमाथि विश्वास गरिन् र निको भइन् त्यसै गरी सबैले एक ओमकार रूप परमपिता परमेश्वरमाथि श्रद्धा राख्ने हुन् भने कुनै नकारात्मक शक्तिले कसैको केही बिगार्न सक्दैन यहाँ कुन चाहिँ धर्म महान छ कुन चाहिँ ठुलो या कुन चाहिँ राम्रो भन्ने प्रश्न छैन धर्म जति पनि भए पनि सबैले मान्यता आखिर त्यही परब्रह्म परमेश्वरलाई नै हो कुनै पनि रूपमा मान साँचो मनले विश्वास गरी असल भए मानेर नै उहाँको कृपा पाइन्छ यस कलियुगमा यस्ता धेरै ठगहरू छन् जो गाउँ गाउँमा टोल टोलमा ठग्न र लुट्न बसेका हुन्छन् त्यसैले सधैँ होसियार रहनुहोला यो थियो सत्य घटनामा आधारित कथा गोपनीयताको लागि पात्रको नाम फेरिदिएको छु यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला लोभले केसम्म गर्न सक्छ भने जान्ने इच्छुक भए हाम्रो योभन्दा अगाडिको कथा बिर्मसान अवश्य सुन्नुहोला बोक्सीको र भूतप्रेतका कथा सुन्ने भए साइडमा आएको प्लेलिस्टमा हेर्न सक्नुहुनेछ यो कथा मन परे हाम्रो च्यानललाई सब्सक्राइब यो भिडियोलाई लाइक र आफ्नो विचार कमेन्ट पनि गरिदिनुहोला यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु धन्यवाद